ଆଜ ପୂର୍ଣ୍ଣିମା ବୁଲିଲେ ଚୁପା ଥିବାରୁ ଅଜୁର ସଞ୍ଚୟନ ଚମକଣ ସଞ୍ଚୟ ଚୁପି କରିଥାନ୍ତୁ ସେଥିପାଇଁ ହଜୁର କାନ୍ଦିକି ମୁଁ ଏମ ଭିଡ଼ିଓ ମାନେ କମେଣ୍ଟ ମାନଗଲା ସାରି ଭାଇରୁ ଆଜ ମୋର ସ୍କୁଲ ବସ୍ ବନେଇ ଦେଇକି ପଳେଇକୁ ସ୍କୁଲ ସ୍କୁଲରେ ଆଜ ମୁଁ ଏସବୁ ଏକ ଜଲକୁ ଦେଖାଉନି ମନ ଲାଗେ ହେଉନାହିଁ ତେଲେ ମୁଁ ଆଜ ଦେଖାଉନି ରହିକୁ ସାରି ଭାଇରୁ ମୋର ସ୍କୁଲ ରହିକୁ ସହ ମୋର ସ୍କୁଲ ରହିକୁ ସହ ବେତକୁଣ ନଗରପାଳିକା ସୁଦୂର ପଶ୍ଚିମକୁ ବେତକୁଣ ନଗରପାଳିକା ବେତକୁଣ ନଗରପାଳିକା 2004 ବୈତଳମା ରହିକୁ ଛ ବଗୁଣ୍ଡ ବୈତଳକୁ ବିସ୍ମା ଜଙ୍ଗଲକୁ ବିସ୍ମା ରହିକୁ ଛ ୟୋ ସ୍କୁଲକୁ ନାମ ଶ୍ରୀ ବାଲ ଜ୍ୟୋତି ସେକେଣ୍ଡରୀ ସ୍କୁଲ ବେତକୁଣ 4 ବୈତଳା କଞ୍ଚନପୁର ରହିକୁ ଛ ସାଧିବାର ୟୋ ରହିବ ଗେଟ୍ ଆମେ ଏହାଟ ମୁଁ ଏଣ୍ଟ୍ରି କରିଦେଇଛୁ ଭିତର ସଦି ବାହାରୁ ଲାଇକ୍ କମେଣ୍ଟ ସେୟାର ଆଣ୍ଡ ସବସ୍କ୍ରାଇବ୍ କରିଦେ ଗନୁ ହେଲା ମୁଁ ସ୍କୁଲ ଦେଖା ନେଇଛୁ ସଦି ବାହାରୁ ଇଏ ସ୍କୁଲକୁ ଫିଲ୍ଡ ଗ୍ରାଉଣ୍ଡର ସ୍କୁଲ ଉତାର ସଦି ବାହାରୁ ସଦି ବାହାରୁ ହେର୍ନସ୍ यो स्कुलको ग्राउन्ड यति ठुलो छ यहाँ खेलकुद यसै मानिन्छ अनि उता पनि स्कुलले यो स्कुलको कोठाहरू यता स्कुल हो यता धारो छ उता टोयलेट टोयलेट बाथरुम सबै छ यता धारो भइसक्यो यस्तै छ जिन्दगी यो रहेको छ बाल ज्योतिमा विद्यालय बेतकोट 4 बैतडा कञ्चनपुर साथीभाइहरू यो हो जुनियर फार्म पार्क जुनियर पार्क साथीभाइ हेर्नुहोस् स्कुल यस्तो छ दामी छ कलर चाहिँ स्कुल पनि दामी छ नाम पनि सही छ यथार्थ कुराहरू यो पछाडिपट्टि भयो यस्तो कोठाहरू चाहिँ सानो सानो विद्यार्थीहरूलाई पढाउने अनि उता ऊ बैठक बस्ने भवन भयो संस्थाको यतापट्टि सानो सानो विद्यार्थीको लागि अनि सरी भएर ऊ खाने पानी ट्याङ्क भइसक्यो फिल्टर अनि ऊ टोयलेट बाथरुम भइसक्यो उताबाट गेट छ ओहो अफिस साथी भएर यस्तो अफिस रहेको छ यता हेड सर सर बाल ज्योति मावि बैतडा शिक्षक अभिभावक सङ्घ अध्यक्षका नामावली शङ्कर बहादुर चन्द दिपेन्द्र बहादुर चन्द उत्तरे भुल नरेन्द्र बहादुर चन्द कम्प्युटर कक्षा यो कम्प्युटर कक्षा यो गोदाम जिन्दगी यो मिनी पार्क यहाँबाट यस्तो माथिल्लो तलाबाट यस्तो रहेको छ ग्राउन्ड प्लेग्राउन्ड साथीभाइहरू हेर्नु होला यो प्ले ग्राउन्ड यो एकदम पुरानो भवन हो यो पहिला पहिले उता चाहिँ पुरानो भवन नबनाएको
अफिस यस्तो लाग्छ। साथीभाइहरू यस्तै रहेको छ। साथीभाइ लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरेर मलाई अन्डो सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्दछु। साथीभाइहरू हजुरहरूले मलाई सम्झेर कति विषय लाग्यो पुऱ्याए कसलाई घाट मौकामा चौका। साथीभाइहरू एक एक रुको भन्नु होला कमेन्टमा। जिन्दगीमा यस्तै छ निर्माया, यो जुन इयर पार्क यो हो 6, 7, 8, 9 क्लाससम्मको भवन यतै हो। अनि फुटबलले साथीहरू यता फुटबल भलिबल क्रिकेट सबै खेल्छन्। अनि यहाँ खेल हुन्छ वर्षको रनिङ सिल्डको खेल हुन्छ। यसमा खेलिन्छ रनिङ अनि भलिबल फुटबल कबड्डी सबै कुराहरू खेलाउँछन् यो फिल्डमा। यता त कुराहरू देख्नुहोस् बाल जति मध्यम त्यसलाई यसमा आजभोलि राम्रो छ। पहिलेको जस्तो दारू खाने यतै सुत्ने यतै आज रन्डीबाजी यता के हुन्थ्यो आजभोलि सुध्रिया छ। स्कुल आज ड्रेसमा आउँछन्, नयाँ नयाँ हेडसट छ, नयाँ सरहरू छन्, एकदम राम्रो छ। हेरौँ किन राम्रो भएपछि म ल्याउनेछु भिडियो हजुरहरू सामने। तपाईँहरू लाइक कमेन्ट सेयर गर्नुहोला। केही नराम्रो केही थाहा भयो भने म भिडियो बनाएर त्यो हाल्नेछु युट्युब च्यानलमा। तपाईँहरू ढुक्कको साथ हेर्नुहोस् यो बाटो थियो यस्तो खोलाले बगाएर यस्तो भइसक्यो। यहाँ विद्यालय व्यवस्थापनका कर्मचारीहरू कता लुगेका छन्, कहाँ गएका छन्? मुजुहरू सब राजीनामा देऊ, मलाई देऊ, म गर्छु। हेर्नुहोस् साथीहरू यो बाटो कति दामी थियो। हेर्नुहोस् यस्तो बगाएर यस्तो बनाएको छ। बगाइसकेपछि जाली हालेर यत्रो हुन्छ, अगाडि पहिले नै जाली हालिदिए भए हुन्थ्यो त। अहिले यस्तो बगाएर पछि फेरि ए या गेडनेर छ बाटो छ ला यस्तो एक्टर छ। हेर्नु अब विद्यार्थी कहाँबाट हुने नि बाटो एउटा यो बाटो बनाउन सकेका छैनन् भने यो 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 पुल बनाउन सक्छ नि? यसको हिम्मत छ व्यवस्थापन समितिको को यिनीहरूले राजीनामा दिनुपर्छ। हेर्नुहोस् त यहाँ एउटा साला बर्खामा विद्यार्थीहरू कसरी आउँछ? एउटा पुल हालिदिए त आनन्द हुन्थ्यो। त्यस्तै होम पाइप लागेर या काठी पुल हाल्यो भने त काम चलाउँदा हुन्थ्यो नि सर। ठोकिएन ल भन्नुहोस् त, कमेन्ट गरेर भन्नुहोस् त, ठोक्नुहोस् त लाइक भकाभक हो छोडिरहलाहरू। काम गर्नु छैन भने किन समितिमा बस्नु पऱ्यो? किन बनाउनु पऱ्यो समिति? अर्काको हातमा दिइदियो भन्थ्यो हुन्थ्यो त। यो मेरो भनाइ छ, कोही दुःख मानो सुख मानो। हेर्नुहोस् अब यहाँ बाटो कहाँ छ त? हेर्नुहोस् यो आउने बाटो यही हो यहाँबाट। यो हेर्नुहोस् त भ्यानचोत, काम गर्ने ढङ्ग छैन भने किन बस्नु पऱ्यो? पैसा भत्ता पसाउनलाई हो। हेर्नुहोस् ल अब यहाँबाट कसरी बर्खामा बच्चाहरू हुन्छन्? कोही बगिदियो भने कसैको अभाव को जिम्मेवारी नि हो? समिति समिति व्यवस्थापन समिति हुन्छ भन्नुहोस् त। अब यहाँबाट हेर्नुहोस् साइकल लगाउनु धौधौ रहेछ, सानो बालबच्चा हुन्छन्, कसरी हेर्नुहोस् यस्तो छ। बर्खामा त साला यो स्कुलै बन्द हुन्छ। हल्का एउटा पुल हालिदियो भने के हुन्थ्यो? दुनियाँ पऱ्यो नगरपालिकामा यहीँ समिति छ, समितिबाट बजेट निष्कासन गऱ्यो नगरपालिकाबाट। अनि उताबाट त्यो के भन्छन् अनि प्रदेशबाट अनि जिल्लाबाट अर्डर गऱ्यो किन दिन्न? स्कुलको लागि दिन्छन् त आरामले, बुवा भनेर दिन्छन्। स्कुलको लागि पुल दिन्न? म भयो अहिलेसम्म के गर्थेँ के गर्थेँ? तपाईँहरू साथीहरू कमेन्टमा भन्नुहोला, यसमा पुल चाहियो भने भन्नुहोला, म गर्छु। खर्च उठाएर गाउँबाट उठाएर गाउँ गाउँबाट बस्ती बस्तीबाट उठाएर म पुलको जुगाड गर्न सक्छु। हिम्मत छ अझै म भन्नु, ममा हिम्मत छ साथीभाइहरू। तपाईँहरू भन्नुहोला लाइक कमेन्ट गरेर।
लाइक कमेन्ट गरेर मलाई भन्नु, कमसे कम 100 जनाले भने म मान्छु है। यसमा पुल बनाउने हिम्मत छ मलाई, त्यस जस्तो सके जस्तो जाने जस्तो दिमागले मेरो दिमागले आउँछ, जस्तो बजेट हुन्छ पुग्छ, जस्तो बजेट हुन्छ त्यस्तै अनुसारको म कलबोट पनि हाल्न सक्छु। कलबोट हाले किन हुनु, काम चल्छ त भलै ल, गाडीले यताउता गर्दा काट्यो भने भलो पुग्न सकिन्छ, कलबोट त बगाउन सकिन्न। साथीभाइ हेर्नुहोस् यो कोइरालको बोट, साथीभाइ यसलाई गयो घरमा लगाउनुपर्छ। लाइक कमेन्ट सेयर गरेर सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरेर मलाई सहयोग गर्नुहोला। भन्दै आजलाई भिडियो इन्ड गर्छु। ओके बाई बाई, धन्यवाद साथीभाइहरूलाई, धन्यवाद।